samacharpati.com सूचना प्रवाह को बलियो आधार। आजको राशिफल। नमस्कार समाचारपाटी.com। हजुर नमस्कार, समाचारपाटी.com कस्तो साइट हो नि? समाचारपाटी.com पोखराबाट सञ्चालित राष्ट्रिय स्तरको अनलाइन न्यूज पोर्टल हो। यसमा पोखरा लगायत देश विदेशका समाचारहरू पढ्न पाइन्छ। तपाईलाई थाहा छ कि छैन कुन्नी, समाचारपाटी.com को युट्युब च्यानल एकदमै लोकप्रिय च्यानल हो नि। यसमा नेपालको रातिको 12 बजे दैनिक राशिफल आउने गर्छ। विभिन्न समाचारहरू अनि मनोरञ्जन र अनौठा अनौठा समाचारका भिडियोहरू पनि हेर्न पाइन्छ। ए, हाम्रो गाउँमा एकदमै राम्रो गीत गाउने एकजना दिदी र एकदमै हँसाउने भाइ छन्। के उनीहरूको भिडियो पनि राख्न मिल्छ यसमा? किन नमिल्नु नि? यदि तपाईँहरूसँग कुनै प्रतिभा छ भने तपाईँहरूले हामीलाई मात्र सम्पर्क गर्नुहोस्। तपाईँको प्रतिभा प्रस्फुटन गर्ने अवसर हामी प्रदान गर्छौँ। त्यसको लागि तपाईँले 98 560 32 486 फोन गर्नुपर्ने हुन्छ। साथै तपाईँहरूलाई कुनै पनि समस्या परेको छ भने पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ नि। फोन नम्बर कति भन्नुभयो? 98 560 32 486। साँच्चै सुन्नुहोस् त, तपाईँको कुनै पनि व्यवसाय छ भने तपाईँले यसमा विज्ञापन पनि दिन सक्नुहुन्छ। हजुर, समाचारपाटी.com मा तपाईँले खिच्नु भएका सबै भिडियो र समाचारहरू पठाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले samacharpati@gmail.com मा इमेल गर्नुपर्छ। साथै सिधै सम्पर्क गर्नको लागि 98 560 32 486 सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले समाचारपाटी.com को फेसबुकमा पनि हामीलाई मेसेज गर्न सक्नुहुनेछ। फोन नम्बर फेरि एकपटक 98 560 32 486। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल पुसको 8 गते शनिबार, इस्वी सम्वत सन् 2017 डिसेम्बर 23 तारिक, नेपाल सम्वत 1138, साधारण संवत्सर, दक्षिणायन हेमन्त ऋतु, श्रीशाक्य 1939, पौष शुक्ल पक्ष पञ्चमी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुनेछ। राशिफल सम्बन्धी केही तपाईँलाई जिज्ञासा छ या केही चिना टिप्पण बनाउनु छ या राशिफलबारे केही तपाईँले सोध्नु छ, आफ्नो भविष्यबारे केही सोध्नु छ भने तपाईँले ज्योतिषी तारानाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र मा सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि 97 410 68 962 फोन नम्बर रहेको छ। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि, व्यापार व्यवसायमा लगानी गरी आम्दानीको स्रोत बढाउन सकिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि दिन राम्रो रहेको छ। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ। विभिन्न अवसरहरूले पछ्याउने हुँदा राम्रा परिणाममुखी काम गर्न सकिनेछ। सरकारी धन तथा पैतृक सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना छ। मन परेको वस्तु तथा साधनको प्रयोग गरी दिनलाई रङ्गीन बनाउन सकिनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि, नयाँ काम पाउने तथा नोकरीमा बढोत्तरी हुने योग रहेको छ। सामाजिक काम गर्ने वातावरण बन्ने तथा मान सम्मान इज्जत प्रतिष्ठा वृद्धि भएर जानेछ। अध्ययन अध्यापनमा मन जानेछ भने माया प्रेममा प्रिय पात्रसँग नजिक हुने समय रहेको छ। व्यापार व्यवसायमा लगानी गरी भने जस्तो आम्दानी गर्न सकिनेछ। विवादित विषयहरू हल भएर जानेछन् भने पुराना समस्याहरू केही भई थोरै समय दिएर फत्ते गर्न सकिनेछ। पैतृक धन तथा सरकारी साधन स्रोतको प्रयोग मार्फत मनग्गी धन कमाउन सकिने देखिन्छ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि, अध्ययन तथा अनुसन्धानमा समय दिनेहरूले सफलताका सिँढीहरू चुम्नेछन्। धार्मिक अनुष्ठान तथा मठ मन्दिरतिरको यात्रा तय गरी टिका तथा प्रसाद ग्रहण गर्ने अवसर जुट्नेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि दिन उत्तम रहेको छ।
विशिष्ट तथा उच्च पदस्थ व्यक्तिहरूको संगतले आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सफल भइनेछ। तपाईँहरूको बौद्धिक क्षमतालाई सबैले सम्मान गर्ने तथा अरूलाई सजिलै प्रभावमा पारेर काम लिन सक्नेछन्। तपाईँ मिथुन राशि हुनेहरूका लागि कर्कट राशि सानातिना घरेलु समस्याले सताउनेछ भने आफन्त तथा दिदीबहिनीहरूसँग घरायस विषयमा मनमुटाव हुनेछ। माया प्रेममा धोका अविश्वास पर्ने हुनाले प्रेम गर्ने जोडीहरू आज नभेट्दा नै राम्रो रहेको छ। कामहरू समयमा सम्पन्न नहुने तथा आलोचकहरू बढ्ने देखिन्छ। पढाइ लेखाइ तपाईँ आफ्नै कारणले फितलो हुन सक्छ। पहिले नै फत्ते भइसकेका कामहरू पुनः दोहोरिने हुँदा मानसिक तनाव बढेर जानेछ। आफ्ना कमजोरी तथा गुप्य कुरा बाहिर आउन सक्छन्। ध्यान दिनुहोला तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि व्यापारको सिलसिलामा लामो दूरीको यात्राको अधिक सम्भावना रहेको छ भने व्यवसायमा लगानी गरी प्रशस्त नाफा कमाउन सकिनेछ। भौतिक साधनहरू जुट्नेछन् भने मनज्ञ धन लाभ हुनेछ। अध्ययन लेखन कला साहित्य तथा गीत सङ्गीतमा चासो बढ्नेछ भने तपाईँको प्रतिभाको उच्च कदर हुनेछ। प्रेम सम्बन्धमा विश्वासको वातावरण बढ्ने तथा दाम्पत्य जीवन सुमधुर बन्नेछ। नोकरीमा बढुवा हुने तथा सुगम स्थानमा स्थानान्तरणको गतिलो सम्भावना छ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि आयात निर्यात व्यवसायबाट मनज्ञ आमदानी हुनेछ भने मामा तथा मावली पक्षबाट तपाईँको काममा सहयोग तथा समर्थन पाइने हुँदा मन प्रसन्न हुनेछ। पुराना तथा थाँती रहेका काम तथा आर्थिक मुद्दाहरू हल भएर जानेछन्। शत्रु परास्त हुनेछन् भनी न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै सकारात्मक नतिजा हात लाग्ने योग रहेको छ। माया प्रेममा नजिक भई लामो समयसम्म भलाको सारी गर्ने अवसर प्राप्त हुने हुनाले मन चाहिँ प्रसन्न रहन सक्छ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि इमान्दार तथा परिश्रमी भएर जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। प्रेम तथा मित्रताको गाँठो कसिलो हुनुका साथै घर परिवारमा आफन्तसँगको सम्बन्ध थप प्रगाढ बनाउन सकिनेछ। पढाइ लेखाइमा थोरै समय दिँदा पनि नतिजा आफ्नो पोल्टोमा पार्न सकिने हुँदा मन प्रसन्न रहनेछ। शिक्षा क्षेत्रमा गरिएको लगानी तथा व्यापार फस्टाएर जाने समय रहेको छ। भौतिक सम्पत्ति तथा धन लाभ हुने ग्रह योग छ। शेयर बजार तथा सट्टाको व्यवसाय फस्टाएर जानेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि घर जग्गा तथा सवारी साधनको कारोबार गर्दा ध्यान दिनुहोला, बिचौलियाहरूले फसाउन सक्छन्। कृषि तथा पशुपालन व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। सामाजिक काममा समय खर्चिए पनि जनताबाट भने जस्तो समर्थन पाउन मुस्किल पर्नेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ। आमा तथा आफन्तसँग छुट्टिएर टाढाको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या हुन सक्छ। ध्यान दिनुहोला तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि व्यापार व्यवसायमा थोरै समय दिँदा पनि मनज्ञ आमदानी गर्न सकिनेछ। विवादित विषयहरू हल भएर जानेछन् भने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउनेछन्। अध्ययन अध्यापनमा मन जाने हुनाले अरूभन्दा उत्कृष्ट नतिजा हासिल गर्न सकिनेछ। मन परेको मानिससँग छोटो तथा रमाइलो यात्राको तय गर्न सकिने तथा स्वादिष्ट भोजनमा रमाउन सकिनेछ। माया प्रेममा विश्वासको वातावरण बढेर जाने तथा छिमेकीबाट आवश्यक सहयोग तथा सल्लाह पाइनेछ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि दिनले साथ दिएको नाली आफूले मन परेको प्रिय पात्रलाई आफ्नो मनमुठमा राख्न पाउँदा मन प्रसन्न हुनेछ। सानो प्रयत्नले ठुलो काम बन्ने तथा थोरै बोलेर पनि मनज्ञ आमदानी गर्न सकिनेछ। शुभ माङ्गलिक सभा समारोह तथा वनभोज जस्ता कार्यक्रममा सहभागी भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। व्यवसायमा प्रशस्त नाफा कमाउन सकिने हुनाले दैनिक फेरिन सक्छ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि राजनीति तथा समाजसेवामा समय दिनेहरूले पद तथा मान सम्मान पाउनेछन्। तपाईँबाट राम्रा काम हुने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर पनि जानेछ। राम्रा पहिरनमा सजिएर अरूको मन आफूतिर लोभ्याउन सकिनेछ भने विलासी तथा सुन्दर वस्तुको प्रयोग गर्न पाइने हुँदा मन प्रसन्न रहनेछ। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले सकारात्मक नतिजा
हात लाग्नेछ। प्रेम प्रसङ्गमा दिल खोलेर रमाउन सकिनेछ। व्यवसाय फस्टाएर जाने तथा आर्थिक रूपमा सम्पन्न हुने योग छ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। र अन्त्यमा मीन राशि। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायमा लगानी बढे पनि लगानी गर्नेहरूले प्रशस्त पैसा कमाउन सक्नेछन्। लामो दूरीको विदेशी यात्राको अधिक सम्भावना रहेको छ। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढ्न जान्छ। पुरानो माया प्रेमले सताउनेछ भने पति पत्नी बीच मनमुटाव सृजना हुन सक्छ। पढाइ लेखाइमा मन नजाने हुनाले अरूभन्दा पछाडि परिनेछ। आफन्त तथा अग्रजहरूसँग विवाद सृजना हुने हुनाले सबैमा सन्तुलित व्यवहार गर्दै अगाडि बढ्नुहोला तपाईँ मेन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यभन्दा कर्म विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। ज्योतिष तारानाथ उपाध्याय, ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालको यो राशिफल हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। राशिफल सम्बन्धी केही जानकारी लिनु छ, आफ्नो भविष्यबारे केही जानकारी लिनु छ भने तपाईँले 97410-68962 सम्पर्क गरेर उहाँहरूलाई ज्योतिषी तारानाथ उपाध्यायलाई भेट्न सक्नुहुन्छ र आफ्नो समस्याको समाधान तपाईँले खोज्न सक्नुहुन्छ। हवस् त, राशिफल आजका लागि यति नै। भोलि फेरि अन्य भिडियो साथ हामी राशिफल लिएर समाचारपार्टी.com मार्फत आउँछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।